Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. उता नि बस न लैने बस न उता उता लैने बस उता त लैने Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to उता हो उता उता
होस् न बजोस् न बजोस् बस नानी पराको पत्ती बाला नि पराको बाला न पत्ती बाला नि पराको हाम्रो प्यारी चेली देउ सुशीला राईको आज 50औं वर्ष जन्मोत्सव यो बुताङ निवासमा मनाउँदै गरेको अवस्थामा यहाँ हाम्रो भदैनीहरू बहिनी बुहारी आमा त्यस्तै गरेर भाइ कान्छी बुहारी लगायत यहाँ अहिले हामी भर्खरै मात्रै केक काटेर हाम्रो सुसम्पन्न भइसकेको छ। अब यस लगतै हाम्रो चाहिँ कार्यक्रम फोटो सेसन कार्यक्रम हुँदैछ। यसरी नै हामीले आउँदो वर्षहरूमा पनि हाम्रो सबैको भेटघाट हुन्छ भन्ने पूर्ण आशा लिएका छौँ र यता हाम्रो केटाकेटीहरू पनि एकदमै
उमङ्गका साथ रमाइलो एकदम हाम्रो भाइ सानो भाइ मोटे एकदम खुसियाली मनाइरहेको अवस्था छ। यता भान्जी कान्छा भाइ र कान्छी बुहारी अहिले यसरी फोटो सेसन कार्यक्रम हुँदैछ। फोटो सेसन कार्यक्रम पालै पालो हुने क्रमबद्ध रूपमा हाम्रो अब माइती राजाहरू भदाईहरू फुपूको छेउछेउमा बसेर फोटो सेसन कार्यक्रम हुँदैछ। यसरी नै कल्पनाको लहर चल्छ मनै मनमा आँखामा हरदम रङ्गीन सपना हाम्रो अब केक खानेको भिड यहाँ धमाधम फेरि हाम्रो लगभग हाम्रो कार्यक्रम अन्त्य अवस्थामा आइसकेको छ। यो अवस्थामा केक काटेर अब सबैले हामी यहाँ रहेको सबैजनाले थोरै थोरै मिठो बनाएर यता सगुन मुख सिद्धि गर्ने भन्ने कुरा आयो र यता मुख सिद्धि गर्ने सबैजनाले है मुख सिद्धि गर्ने। ल कस्तो छ कोक कस्तो के अरे के कस्तो छ बाबु? बस यता विश्व दर्शन हामी यता हाम्रो दिपदर्शन मिठो छ है। दिव्याङ्का भान्जी के छ आज? अब्बर मिठो छ है। फुपूको कस्तो छ? मुसुक्का मुस्कुराउ त स्माइल प्लिज। यहीँबाट स्माइल। Oh, happy birthday! Yes. यसपालि त्यसरी नै बर्थडे मनाइयो आर्मी सदस्यले पुनः भेट गर्दै आजलाई यहाँहरू बिच बिदा माग्दछु। हस्त शुभरात्रि। धन्यवाद। यो साँझको धमिलो यो होश हराएको मन यो साँझको धमिलो यो होश हराएको मन यो गीत यो सङ्गीत यो कहाली लाग्दो